एफआरपी लग लागेको छ साथीहरु। हेर्नुस् तपाईहरुले निको गुगल लक लागेको हो। म तपाईहरुलाई अनलक गरेर देखाउँदै छु प्रत्यक्ष। यहाँ गुगल लक भनेर लागिसकेको छ। के पेस्ट आयो सिलेक्ट। यहाँ चाहिँ तपाईहरुले यो भनेको युट्युबबाट खोल्नु खोज्दाखेरि यो चाहिँ गर्दैन सेक्युरिटी रिजन भनेको। मैले चाहिँ पहिला सबैभन्दा सजिलो तरिका योबाट पनि खोल्थेँ, तर योबाट पनि खुल्दैन। यो यहाँ देख्न सक्नुहुन्छ, यहाँदेखि सेटिङमा आउँछ आएन भनेपछि योबाट टक ब्याक सेटिङबाट पनि हेरौँ। यहाँ हेरौँ हेल्प एन्ड फिडब्याकबाट यहाँ एकैचोटि यस्तो आउँछ। तपाईँहरूले मैले टक ब्याक अफ गरेँ। आउँछ तीनचोटि होम कि थिचेर टल्क ब्याक अफ गर्दैछु। टल्क ब्याक अफ भएको छ। अब गेट द भोइस भन्ने छ, यो पनि आएन। हेल्प एन्ड फिडब्याक युजर कोड केही पनि खुलेन। अब यसलाई म अर्को तरिकाले गर्दैछु। नेक्स्ट गर्दै जानुस्, नेक्स्ट जानुस्। चेकिङ नाउ छ। अब तपाईहरुले यहाँ इमेल आइडी जिमेल आइडी हाल्नुपर्ने हुन्छ। मैले चाहिँ यस्तो गरेर यस्तो ब्याक गरेँ। एसिस्टमा जाँदाखेरि के हुन्छ त खुल्छ, यो पनि खुलेन भने तपाईँले अब यहाँ ब्याक जानुहोस्। नेक्स्ट एड नेटवर्कमा जानुहोस्, कुनै केही थिच्नुहोस् र एसिस्टमा थिच्नुहोस्। गुगल खुल्नेछ, गुगल खुलिसकेको छ। नो थ्याङ्क्स गर्नुहोस्। म मेमोरी लाउँछु एकैछिन। यो मेमोरी चाहिँ मैले एफआरपी लकहरू यहाँ राखेको फाइलहरू छ, यो मेमोरी मैले हालेँ। हालेपछि ओके गर्दै कन्फर्म गरे। फाइल म्यानेजर भन्नेमा खोज्दैछु। माई फाइलमा गए, मेमोरी कार्डमा गए, गुगल एकाउन्ट म्यानेजर भन्ने इन्स्टल गरेँ 6 भर्सनको। अलो गरेँ, इन्स्टल गरेँ। इन्स्टल हुँदैछ, ल इन्स्टल भइसकेको छ। तपाईँले अब क्विक सर्टकट एकैचोटि तपाईँले डाइरेक्ट डाउनलोड गरेर पनि गर्न सक्नुहुन्छ अनलक। मैले ओपन गरिदिएँ, मैले यसलाई निकालिदिएँ मेमोरीलाई। यो आइसकेको छ। तपाईँले त्यो क्विक सर्टकट भन्ने इन्स्टल गरिसकेर ओपन गरेपछि यस्तो आउँछ। तपाईँले यहाँ गुगल भनेर टाइप गर्नुहोस्, ओजिएलई गुगल GOO गूगल एकाउंट यहाँ आइसकेको छ। टाइप इमेल और पासवर्ड भन्नेमा थिच्नुहोस्। यहाँ देखि यस्तो भएको छ। तपाईहरुले यहाँ ब्राउज साइन इन भन्नेमा जानुहोस्। अब कुनै पनि तपाईले एकाउन्ट लाएर यसलाई अनलक गर्न सक्नुहुन्छ। जीमेल एकाउन्ट लाएर म हाल्दै छु एउटा @gmail.com mail bond gmail.com नेक्स्ट गर्नुहोस् र पासवर्ड हाल्नुहोस्। आफ्नो पर्सनल पासवर्ड साइन इन गर्दिनुहोस्। साइन इन गरेपछि यहाँ एकाउन्ट एड भइसकेको छ। तपाईले रिस्टार्ट गर्दिनुहोस् तपाईको मोबाइललाई र यसलाई चाहिँ FRP लक अथवा गुगल लक बाइपास भनिन्छ र बाइपास हुँदैछ। यो नेक्स्ट गर्नुहोस्। अब गुगल एकाउन्ट एड भइसकेको छ। मैले हालेको एकाउन्ट जुन कुनै एकाउन्ट एउटा एड भइसकेको छ। एड भइसकेपछि तपाईहरुले यहाँ कनेक्सन चेकिङ हुँदैछ। एकाउन्ट एडेड भनेर आइसकेको छ। तपाईले यति गरिसकेर पनि अन्तिममा एकचोटि सेटिङबाट रिसेट हान्नुपर्ने हुन्छ। त्यस पछाडि यसरी सेटअप गर्दाखेरि चाहिँ एकाउन्ट माग्ने छैन। त्यो त सबैलाई थाहा छँदैछ हो सेटअप गर्ने तरिका त। फोटो लाऊ तिम्रो स्क्यान गरेर राखिरहेछु यहाँ हैन। अब धुलाउनु बाँकी छ। धुलाउनु जस्ट सेकेन्ड भनिरहेको छ। 3 सेकेन्ड मेरो के होला खाली न थरे कहाँ बाटो बन्दै छ। बम बारुदहरु छ अरे हड्डीहरु। कत्रो टाइम लाग्यो जस्ट सेकेन्ड। यो बाबु बाल गणेशको यो मोबाइल बोक्देऊ त भाइ। ओ रमेश भाइ कसको कत्रो टाइम लाग्यो। कति मिनटमा पुगिन्छ हामी? तपाईँले कुराउनु भने मैं कुदाउँछु आज। 30 मिनट है कहाँ पुग्छ? 30 मिनट नेशनल होला तिमी जान छ कति हुन्छ त नेक्स्ट ओके सक्सेस भएछ त्यो छ अनलक अब तपाईले यहाँबाट गएर एकचोटी फ्याक्ट्री डाटा रिसेट हान्दिनु पर्दछ त्यसपछि सक्सेस तपाईको एकाउन्ट डिलिटेड हुनेछ सबैको लागि अब अरु कुनै नयाँ आइडी युज गर्न सक्नुहुन्छ यो सेटअप पनि भइहाल्छ आफै यस्तो धन्यवाद